So up to yesterday, we have studied the arterial system, or let's generalize a bit. Okay, so we are studying the circulatory system or the blood vascular system of frog. From where we have started that circulatory system or the circulatory system in frog is known by blood vascular system. Okay, it comprises of blood को components हरु हामीले पढ्यौ, RBC, WBC, platelets, serum. Okay, त्यसपछि vessel हरु चाहिँ अहिले पढ्दैछ, heart हामीले पढिसक्यौ. Okay, so blood vascular system consists of blood, vessels and heart, among which we have completed the blood and heart. And vessel system also we have completed the arterial system yesterday. Arterial system is very much clear, I think, because it starts from truncus arteriosus from left ventricle, right part of the left ventricle. But you say dorsal part देखाएको छ, ventral पट्टि उतापट्टि चाहिँ truncus arteriosus भन्ने छ. Truncus arteriosus बाट सुरु भएको आर्टरी दुईपट्टि बाँडिएको छ. दुईपट्टि बाँडेर एउटा छ carotid arc, अर्को सिस्टेमिक, अर्को पल्मर क्युटेनस आर्क दुवैपट्टि. अनि कता कता गएको छ भनेर हामीले हिजै पढिसक्यौ. ओके, you will get the video too. So today is the venous system. भनेको भेनहरु कता कता बाँडिएको छ, हिजो पनि अलिकति एरिया हामीले आज डिटेल हेर्छ है. So venous system, veins always carry which kind of blood? One of you please tell me. Vein carries blood towards the heart or away from the heart? Can anyone tell me? Towards the heart. Towards the heart. Okay. Away artery. Away artery towards the heart is vein. Vein ले चाहिँ सबैतिरको ब्लडहरु कलेक्ट गरेर लिएर हार्टमा हुन्छ. ओके, अनि भेनले के गर्छ भने इन मोस्ट अफ द केसेस भेनले चाहिँ के कुन चाहिँ ब्लड लिएर आउँछ त हार्टमा? हार्टमा चाहिँ ब्लड भन फेरि कुन चाहिँ ब्लड अरे? प्योर ब्लड. हार्टमा भेनले प्योर ब्लड बोकेर आउँदैन. किन आउँदैन भने यसो जेनरलाइज यसरी पढ्दाखेरि बुकमा मात्रै हैन, यता सम्झेर बडीमा गइसकेको ब्लड भनेको अक्सिजन पुर्याएर कार्बन डाइअक्साइड लिएर फर्किँदै गरेको हुन्छ, एक्सेप्ट फर द स्किन इन केस अफ स्किन एन्ड लंग्स इन केस अफ फ्रग. ओके, स्किनमा चाहिँ अक्सिजन त्यही छ र प्युरिफाई हुन्छ, तर पनि फर्किँदाखेरि त उले के नै लिएर आउनु पर्यो? डिअक्सिजनेटेड ब्लड लिएर आउनु पर्यो नि. मैला भनेको कुन बडी पार्ट्समा गयो ब्लड है, यहाँ त प्योर इम्प्योरको कुरा त त्यति छैन है फ्रगमा चाहिँ, र पनि जेनरली के हुन्छ भने डिअक्सिजनेटेड ब्लड लिएर आउने काम चाहिँ कसको हो? भेनको, एक्सेप्ट फर द पल्मोनरी भेन्स. ओके, पल्मोनरी भेनले चाहिँ के क्यारी गर्छ? Oxygenated blood. Oxygenated blood, because lungs purify blood. That blood is taken through the pulmonary veins to the left part of the heart. Okay, left part पट्टि ल्याएर खनाइदिन्छ. त्यो चाहिँ प्योर ब्लड हुन्छ लंग्सबाट आको चाहिँ. ओके, फेरि लंग्समा पुर्याउनु गएको चाहिँ फेरि इम्प्योर ब्लड हुन्छ. हुनु चाहिँ आर्टरीले प्योर ब्लड बोक्नु पर्ने हो, तर प्युरिफिकेसनको लागि गएको जुन चाहिँ ब्लड छ दैट इज डिअक्सिजनेटेड. ओके, artery carries always away from the heart, vein carries always towards the heart, and artery carries which blood? फेरि भन, यति क्लियर भइसक्नु पर्छ. Oxygenated blood. Oxygenated blood, but pulmonary artery, Except pulmonary artery. that carries Deoxygenated. Yes. Deoxygenated blood. deoxygenated From blood. Yes, त्यति हो मेन कुरा, केही पनि छैन अरु. र आर्टरियल सिस्टम वी हैव कम्प्लिटेड यस्टरडे. टुडे भेनस सिस्टम, भेनस भनेको भेन्सहरु जुन चाहिँ डिअक्सिजनेटेड ब्लड कलेक्ट गर्ने छ थ्रु आउट द बडी बट टुवर्ड्स द हार्ट जसले लिएर आउँछ तिनीहरु चाहिँ भेन्स हो. दे आर इन्क्लुडेड इन द भेनस सिस्टम. र भेनस सिस्टममा हामीले के पढ्नु पर्छ भन्दा साइनस भेनसस एट द डोर्सल पार्ट अफ द हार्ट. डोर्सल पार्ट पट्टि
भ्यागुताको ढाडपट्टि ओके हिजो पढेको भेन्ट्रल पार्टपट्टि यतापट्टि छातीपट्टि अब भेन्ट्रल पार्टपट्टि हार्टको मुटुको ढाडपट्टि चाहिँ साइनस भेनसस भन्ने छ यो तीनटै भेन ठुल्ठुलो भेनहरू भेन भयो त्यहाँदेखि आएर मोटो भएर ठुलो नली भएर जुन चाहिँ भेना काभा भन्छ हामीले यसलाई यो तीनटै भेना काभाले बनाएको एउटा च्याम्बर लाइक स्ट्रक्चर छ मुटुमा आउने द्याट च्याम्बर लाइक स्ट्रक्चर इज नोन एज sinus venosus okay and sinus venosus pours blood to the which part of the auricle which part of the heart which part of the artery sinus venosus pours blood to the which part of the artery sorry auricle माथि auricle मै खनाउँछ तर कतापट्टि खनाउँछ sinus venosus ले मलाई एउटा भन्नु पर्यो through the sino-auricular aperture. कतापट्टि which part of auricle? Anyone? Impure blood, sinus venosus. Which part of the heart? Anyone? Wrong, ma'am. के हुँदैन? Koi. Anushka, which part of the heart? Sinus venosus ले हो कुन चाहिँ च्याम्बरमा खनाउँछ हौ sinus venosus ले through the sino-auricular aperture बाट कहाँ खनाउँछ right Ma'am, right पट्टि हो. yes right part हो नि त deoxygenated blood is poured to the right part of the heart okay अब खनायो यो कहाँबाट खनायो भन्दा यो तीनटा चाहिँले चाहिँ यता च्याम्बर लाइक स्ट्रक्चर बनायो ट्रायंगुलर structure dorsal पट्टि छ मुटुको that is known as sinus venosus and that sinus venosus खुल्छ त्यहाँ अपर्चर छ साइनस भेनसस को मुटुमा जाने अपर्चर छ त्यो चाहिँ राइट पार्ट अफ हार्ट दैट इज राइट अरिकल लिनु चाहिँ रिसिभ चाहिँ भेनहरुबाट रिसिभ चाहिँ अरिकलले गर्छ नि त अरिकलको पनि डिअक्सिजनेटेड ब्लड चाहिँ कुन चाहिँ भागमा भन्दा राइट पार्टपट्टि यसले खनाउँछ ओके अनि त्यो भेन्सहरु चाहिँ आज हामी पढ्दै छ दैट इज डिफरेन्शिएटेड इन्टु यो अगाडिकोलाई चाहिँ भन्छ प्री क्यावल भेन्स and this is one is known as post caval post भनेको पछाडीबाट आको अनि यो चाहिँ अगाडिपट्टि भएको दुईटा भेनको बन्डल भनौं न तीनटा छुट्टेको जुन चाहिँ छ साइनस भेनससबाट पट्टि आको ओके दैट इज प्री क्यावल एन्ड पोस्ट क्यावल नट इट इज नट कम्प्लिकेटेड छैन है तीनटा छ तीनपट्टि जोडिएको छ ट्रायंगुलर साइनस भेनसस ओके एन्ड अगाडिपट्टिकोलाई भन्छ प्री क्यावल भेन्स पछाडिपट्टिकोलाई पोस्ट क्यावल एउटा छ ओके अब यिनीहरु चाहिँ छुट्टेको छ दैट इज अगेन ब्रान्च्ड प्री क्यावल भेन्स आर ब्रान्च्ड इन्टु 3 तीनटैमा फेरि ब्रान्च भएको छ यो पनि ट्रंकस आर्टेरियसको अगाडि दुईटा आर्टरी त्यसपछि तीनटैमा ब्रान्च भएको छ त्यस्तै यो पनि तीनटैमा ब्रान्च भएको छ दैट इज नोन एज एक्सटर्नल जुगुलर ओके इनोमिनेट एन्ड सबक्लेवियन यो तीनटा है के ब्रान्च यस्तो यसरी छुटेर आएको छ किनभने पल्मोनरी भेनको चाहिँ अलगै ठाउँ छ कमन पल्मोनरी भेन अलगै आउँछ त्यसले गर्दा यहाँ चाहिँ पल्मोक्युटेनस भन्ने छैन आर्टेरीमा जस्तो भेन अलगै आउँछ ओके पल्मोनरीबाट चाहिँ लंग्सबाट चाहिँ अरु पार्टपट्टिबाट आउने ब्लड चाहिँ यो भेनहरुकोबाट थ्रु आउँछ र दे आर डिफरेन्शिएटेड इन्टु each pre-caval veins this is post caval 2 pre-caval veins okay that is differentiated into external jugular and innominate your internal jugular चाहिँ innominate को part हो and subclavian okay र यिनीहरुको आफ्नो आफ्नो काम छ this external jugular goes to lingual and mandibular okay mandible भनेको jaw lower jaw मा जान्छ and lingual means जिब्रोहरुलाई यसले ट्रान्सपोर्ट गर्ने जिब्रोबाट लिएर आउने काम गर्छ towards the heart okay and this is innominate को यो भाग हो
ओके इनोमिनेट को पनि दुईटा छ सब क्यापुलर र इन्टरनल जुगुलर यो भयो एक्सटर्नल जुगुलर को दुईटा पार्ट लिंगुअल मैंडिबुलर अब चाहिँ यो इनोमिनेट को भाग चाहिँ यो यसको हुनुपर्ने तर यसको भाग चाहिँ इन्टरनल जुगुलर जुगुलर भन्दा भित्रपट्टिको अनि सब स्क्यापुलर छ ओके यिनीहरु कता कता जान्छ भन्दा एक्सटर्नल जुगुलर कतापट्टि गएको छ हेर्नु पर्छ यो ओके नेक्स्ट पोर्टल सिस्टम आयो भनेपछि प्रिभियसमा छ ओके हेर्नु पर्छ नि नो प्रब्लम ओके एक्सटर्नल जुगुलर right it goes to lingual and mandibular that is tongue and lower jaw innominate internal jugular cranial cavity and orbit भनेको आँखाहरु cranial cavity भनेको ब्रेन को क्याभिटी तिर जान्छ ओके and subscapular internal jugular चाहिँ ब्रेन र आँखाहरुपट्टि जान्छ subscapular चाहिँ shoulder and back of the arm मा जान्छ right and subclavian यो okay internal jugular ब्रेन र कतापट्टि गयो आँखापट्टि गयो र यो जुन चाहिँ सबस्क्यापुलर छ यो चाहिँ आर्म्सहरुपट्टि गयो right shoulder and arms अब यो छ subclavian it is formed by the brachial from forelimbs and musculocutaneous from side of the body and head यो पनि forelimb बाट अनि side of the body and head body को छेउछेउबाट musculocutaneous मसलहरुबाट आउँछ अनि टाउकोबाट गर्दैछ ओके अब posterior vena cava or postcaval भनेको चाहिँ this one posterior vena cava यति हो आज पढ्नु पर्ने this one तीनटा अनि यहाँ भएको पोर्टल सिस्टम अलिकति है अगाडिको प्रिक्याबल दुईटा भेन कता कताबाट आयो तीनटा ब्रान्चमा भयो तीनटा ब्रान्च एक्सटर्नल जुगुलर इनोमिनेट र सबक्लेभियन ओके यसको वर्क अहिले हामीले हेरिहाल्यौ त्यसपछि पछाडी जुन चाहिँ छ पोस्ट क्याबल सिंगल छ एउटा त्यो चाहिँ कता कता गएको छ हामी हेरौँ है पोस्टेरियर भेना काभा भन्छ क्या अब ठुलोलाई चाहिँ भेन जुन चाहिँ ठुलो भएर आएर मोटो भएर पुरै लिएर आएको क्यानललाई ठुलो बनाउनु पर्यो नि त मेन पार्ट है त्यसलाई चाहिँ भेना काभा भन्छ भेना काभा हामीले अगाडिको दुईटा पढ्यौ पछाडिको एउटा ओके दैट कंसिस्ट अफ द venous system in heart the single post caval is large dark colored vein ठुलो okay it lies ventral to dorsal अगाडिको दुईटा भेना काभाले त अगाडिको मात्रै कलेक्सन गर्यो अप टु हार्ट अब पछाडी कलेक्सन गर्ने पोस्टेरियर पार्ट अफ द बडीबाट कलेक्ट गर्ने काम चाहिँ यसले गर्छ पोस्टेरियरले इट लाइज भेन्ट्रल टु द डोर्सल अवर्टा भनेको हिजो हामीले जुन चाहिँ ट्रङ्कस आर्टेरियसबाट इसोफेगस पट्टिबाट चाहिँ इसोफेगसमा जब यसरी सर्कल गरेर माथिबाट आउँछ ट्रङ्कस आर्टेरियस डोर्सल अवर्टा भएर पाना जस्तो बनाएर यस्तो बनाएर चाहिँ डोर्सल अवर्टा आएको थियो भेन्ट्रल पार्टपट्टि भए पनि त्यो माथि चाहिँ डोर्सल पार्टपट्टि आएको थियो त्यसको मुनि चाहिँ लाई गर्छ भन्दैछ यो डोर्सल भए पनि डोर्सल भागमा भए पनि यो भन्दा माथिबाट चाहिँ भेन्ट्रल पार्टमा भएको ट्रङ्कस आर्टेरियसको जुन चाहिँ सिस्टेमिक आर्क थियो त्यो जोइन भएर माथिबाट थिचेर आउँछ यसलाई भन्नु मतलब यो माथि पोस्टेरियर भेना काभा माथि चाहिँ त्यो डोर्सल अवर्टा आउँछ है हिजोको क्लास हेर्दा इट्स पोस्टेरियर एन्ड इज फर्म्ड बिट्विन टु किडनीज फ्रम व्हिच इट ड्रेन्स ब्लड बाई 5-6 पेयर्स अफ रिनल भेन र यो पोस्टेरियर भेना काभाले चाहिँ के गर्छ भन्दा it drains भनेको it brings out the blood from kidneys by 5-6 pairs of this is dorsal vena cava is this okay and dorsal vena cava बाट kidney मा गएको छ कतिवटा पेयर 1 पेयर 2 पेयर 3 पेयर 4 पेयर 5
पेयर देखाएको छ 5 देखि 6 पेयर सम्म हुन सक्छ भनेको छ यहाँबाट यसले किडनीबाट ब्लड ड्रेन गरेर यता लान्छ हार्टपट्टि है त्यहाँ जान्छ okay. It also receives a pair of genital veins, spermatic in male and ovarian in female from gonads directly or through the anterior pair of यहाँबाट पनि यसले एक पेयर एक जोडीले चाहिँ फेरि यहाँबाट पनि लान्छ भनेको दिस इज गोनाड स्पर्मेटिक दैट मीन्स टेस्टिस हुन्छ यहाँ यदि मेल हो भने फिमेल हो भने ओभेरी हुन्छ र त्यहाँबाट चाहिँ ओभेरियन भेन भन्छ फिमेल हो भने मेल को चाहिँ यदि टेस्टिस मेल फ्रग हो भने चाहिँ स्पर्मेटिक भेन भन्छ दिस डोर्सल भेन भेना काभा that branches out here okay यहाँ देखाएको छ रन्स यतापट्टि यो अहिले भनेको छैन okay यहाँ तल पुगेर पहिला किडनीमा 5-6 पेयर ब्रान्च भयो यहाँबाट ब्लड लिन्छ र माथि पुर्याउँछ फेरि यसबाट पनि पुर्याउँछ भनेको गोनाडबाट पनि यही डोर्सल भेनले जान्छ है ओके perfect kata kati jansa gansa vanstu bhannu okay now genital vein means gonads the vein that collect blood from reproductive cell that is spermatic vein in male and ovarian in female that directly gonads द्वारा directly jancha bhanदैछ then the post caval यहाँ अलिकति भनेको छ directly or through anterior pair of renal vein भनेको छ renal भनेको चाहिँ किडनीको गोनाडले चाहिँ डाइरेक्टली डोर्सल अर्टालाई दिनु पनि सक्छ भोलि रिप्रोडक्टिभ सिस्टममा पढ्छौँ हामी डाइरेक्टली डोर्सल अर्टालाई पनि दिनु सक्छ नभए अगाडिको फर्स्ट पेयर जुन चाहिँ छ अगाडिको रिनल भनेको किडनीको पेयर जुन चाहिँ छ इन केस अफ मेलमा चाहिँ प्राय त्यस्तो हुन्छ र त्यो अगाडिको पेयरले चाहिँ किडनीकै भेनले पनि गोनाडबाट लानु सक्छ towards the dorsal aorta okay then post caval runs forward dorsally to the liver okay post caval vein लाई चाहिँ खासमा यताबाट कुदाएको छ यताबाट भन्दा यताबाट कुदाउनुको मेन रिजन किनभने लादैछ ल्याउने हैन त्यसले गर्दाखेरि स्टार्टिङ प्वाइन्ट यहाँ हेरेर किडनी पछि गोनाड पछि लिभरबाट पनि लान्छ ब्लड यसले है runs forward अगाडि dorsally to the liver को माथिबाट कुद्छ भन्दैछ it receives a pair of short stout hepatic veins before opening into the posterior angle of sinus venosus angle भनेको तीनटा sinus venosus triangular छ triangular मा पहिला एन्टर गर्नु अगाडि दुईटा पेयर vein चाहिँ hepatic that is liver hepatic भनेको associated with liver कतिवटा टर्महरु तिमीहरु कति क्लियर भयो होला यहाँ pulmonary means associated with lungs, cardiac means associated with heart, cranial means associated with brain, okay, and this hepatic means associated with what? Associated with Samir? hepatitis भनेको के को बिमार हो hepatic Luna hepatic कुन चाहिँ हो मलाई नभनी त अगाडि बढ्दिन सोनिका हेपाटिक भनेको केसँग एसोसिएटेड हो व्हाट इज हेपाटिक भेन liver hepatic is the term associated with liver okay liver बाट पनि दुईटा भेन लिएर अगाडि जान्छ के हो निदाए के हो छोडेर हिनेको त छैन होला नि एभ्रीबडी से हाई फर्स्ट हाई हैन मलाई यहाँ यस भन त यस मैम यस Yes, Yes, ma'am. ma'am. अनि कता गयो Yes, हेपाटोसाइट ma'am. हेपाटोसाइट कहाँ गयो थाहा थिएन म्याम ये याद हुनुपर्छ अब चाहिँ ओके समीरलाई त सोध्नु भनेर मैम
नसोधे पनि भन्नुपर्छ नि, जानेपछि नजाने पनि भन्नुपर्छ। मलाई के थाहा तिमीलाई थाहा थियो भनेर। ओके ओके, hepatic portal system अब hepatic means associated with what? Again. So this terms comes again and again. That is why you have to know. Liver, liver सँग associated term is hepatic, hepato, hepatocyte, hepato के रे liverwort, onward liverwort भनेर पढ्यो त हामीले नि पहिला यसमा। हेपाटिक सेप भएकोले गर्दा लिभरवोट भनेको केलाई आकांक्षा लिभरवोट अनवोट नोस बिर्स्यो। ओके, लेट्स गो टु दिस पोइन्ट। ओके, पोर्टल सिस्टम छ। अब यो चाहिँ मेन सिस्टम भयो भेन्सहरुको, भेन्सको मेन सिस्टम छ। त्यो सिस्टम बाहेक अरु यो मसिनो मसिनो नसाको क्यापिलरीज भन्छ। भेन्स, आर्टरीज, क्यापिलरीज। Capillaries are the small branches of blood vessels that runs from one organ to another. जस्तो इन्टरकनेक्सन। अब यहाँबाट चाहिँ मेन सिस्टममा गयो, मुटुमा गएर यसरी ब्लड छरेर आयो, लाने ल्याउने काम गर्यो, तर इनरको पनि इन्टरकनेक्सन हुन्छ। लिभर टु दिस भाइसरल अर्गन। भाइसरल भनेको चाहिँ यो इनर, यो एलिमेन्ट्री क्यानलको अर्गनहरु जस्तै स्टमक, ड्युडेनम, के स्प्लिन, इनरसँग कनेक्सन हुनु जरुरी छ। किनभने यहाँबाट डाइजेस्टेड फुड पनि गएर यहाँ जानु पर्यो, लिभरले स्टोर पनि गर्छ। ओके, अनि पचाउने काम पनि लिभरबाट आएर हुन्छ। र त्यो कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ यो यहाँको क्यारी गरेको फुड मटेरियल, डाइजेस्टेड फुड मटेरियल शुड बी ट्रान्सपोर्टेड टु द लिभर एन्ड त्यहाँ चाहिँ फ्लो हुनुपर्छ, बोथ डाइरेक्सनल फ्लो चाहिँ हुन्छ। यदि कुनै पनि भेन सिस्टम, भेन है, आर्टरी हैन, ओके, हेपाटिक पोर्टल सिस्टम। पोर्टल भनेको that blood vessels that start in capillaries and end in capillaries. यिनीहरु चाहिँ start in capillaries, end in vessels, okay, or start in vessel and end in capillaries. Artery start हुन्छ ठुलो भेसलमा, end हुन्छ पर गएर capillaries मा। vein start हुन्छ उता capillaries मा, यता आएर end हुन्छ ठुलो भेसलमा। तर इनरको चाहिँ जुन चाहिँ पोर्टल सिस्टम छ, त्यो सिस्टम that starts with capillaries and end with capillaries in between organs, except than that of heart, for the exchange of materials throughout them is known as portal system. And that is, there is two type of portal system: hepatic portal system and renal portal system. renal भनेको केसँग एसोसिएटेड रहेछ त? त्यसो भए हेपाटिक योसँग, renal भनेको associated with what? बुझन रिनल केसँग एसोसिएटेड होला यसो हेर त। यहाँ मैले कर्सर घुमाएको देखेर पनि थाहा हुनु पर्ने। व्हाट इज दिस? रिनल। व्हाट इज दिस? दिस सिमीको दाना जस्तो के हो? रेनिफर्म भनेको विच शेप? रिनल के हो? यो के हो? यो किडनी। यस, किडनी हो त। अनि किडनीसँग एसोसिएटेड हो भने रिनल, मुटुसँग एसोसिएटेड कार्डियक, ब्रेनसँग एसोसिएटेड क्रेनियल। टर्म्स पनि याद गर्दै जानु पर्यो नि। अनि के रे अरु हो त्यस्तो के छ सबै याद गर्छ। ओके, सो देयर आर two portal system. If anyone interested to say anything, you are welcome. Okay, because teaching and studying is an interaction. मात्रै कति बोल्नु र दुईटा पोर्टल सिस्टम छ, एक्सेप्ट दिस arterial system and venous system. venous system मै पर्छ किनभने भेनले बनाएको त्यो पोर्टल सिस्टम पनि। तर पोर्टल सिस्टममा चाहिँ क्यापिलरीज जुन चाहिँ छ त्यो क्यापिलरीजबाटै स्टार्ट भएर क्यापिलरीजमै एन्ड हुन्छ। ओके ओके, सो हेपाटिक पोर्टल सिस्टम हामी स्टार्ट गर्छौं अब।
यहाँबाट क्यापिलरीज ब्लड एन्टर्स जनरल सर्कुलेसन बाइ द वे अफ हेपाटिक भेन भेन छ नि अघि हेपाटिक भेन जुन चाहिँ त्यहाँबाट एन्टर भएर ब्रान्च भएको छ र यो ब्रान्चहरू गएर यहाँनिर स्टमकदेखि लिएर यहाँतिर गएर यहाँ फेरि क्यापिलरीजमै एन्ड भएको छ ओके यहाँबाट यता यताबाट यता दुईटामा क्यापिलरीज एउटा अर्गानमा पनि फेरि उता गएर पनि क्यापिलरीजमा एन्ड भएको छ दैट इज हेपाटिक पोर्टल सिस्टम ओके लिभर मोनिटर्स ब्लड कन्टेन्ट न्युट्रिएन्ट मोलिक्युल्स ट्राभल इन हेपाटिक पोर्टल भेन टु लिभर यहाँबाट गएर चाहिँ लिभरमा न्युट्रिएन्ट जान्छ भनेको आन्द्रामा चाहिँ जुन चाहिँ अब्जर्भ अथवा डाइजेस्ट गरेको न्युट्रिएन्ट मोलिक्युलहरू छ दैट इज ट्रान्सपोर्टेड टु द लिभर स्मल इन्टेस्टाइन अब्जर्भ्स प्रोडक्ट्स अफ डाइजेसन त्यहाँबाट चाहिँ जुन चाहिँ डाइजेसनको प्रोडक्टहरू छ यो अब्जर्भ गर्ने काम इन्टेस्टाइनले गर्छ र त्यो अब्जर्भ फुड अब्जर्प्सन हुनुभन्दा अगाडि कसले लिएर आउने त लिभर यसमा भन्दाखेरि थ्रु द भेन्सहरूले नै बोकेर यता यिनीहरू चाहिँ ट्रान्सपोर्ट सिस्टम हो नि त डाइजेस्टेड फुडको लागि पनि ट्रान्सपोर्ट सिस्टम र मेटेरियलको लागि पनि ट्रान्सपोर्ट सिस्टम ओके पोर्टर भनेको चाहिँ बोक्ने हो पोर्टर भनेको याद छ कि छैन तिमीलाई पोर्टल सिस्टम भनेको क्यारिङ पोर्टर भनेको भारी बोक्ने भारी के बोकेको छ यिनीहरूले भन्दाखेरि फुड मेटेरियलको भारी बोकेको छ ओके नाउ रिनल पोर्टल सिस्टम रिनल पोर्टल सिस्टममा चाहिँ के छ भन्दा किडनी र यो जुन चाहिँ हाम्रो होइन फ्रगको ओके ह्यान्ड लिम्ब र फोर लिम्बबाट जुन चाहिँ आउँछ ओके त्यसलाई चाहिँ ह्यान्ड लिम्ब होइन फोर लिम्ब होइन ह्यान्ड लिम्बको खुट्टा र थाई रिजनबाट जुन चाहिँ ब्लड आउँछ ब्लड आएर यहाँ किडनीसम्ममा आउँछ ओके दैट सिस्टम इज नोन एज renal portal system here. Now starting renal portal is a frog has well developed portal system carrying system portal system maneko that system consists of capillaries and end with capillaries vein kai part ho yo tara that start with capillaries arko system ma chai testo hudaina capillaries बाट start भएर vessel ma end huncha vessel बाट start भएर capillaries ma end huncha tara यो चाहिँ के हुन्छ भन्दा start with capillaries okay bunch a thread like structure minute vessels फेरि यतापट्टि अर्को अर्गनमा पनि minute vessels okay and renal portal hepatic portal दुईटा सिस्टम छ that is curiously interconnected capillary system in kidneys from the renal system our renal system को हेरौं कहाँबाट आउँछ blood of each hind leg is collected by two veins दुईटा भेनले scatic र femoral भन्ने छ यहाँ outer femoral and inner scatic बाट आको ब्लड भनेको कताबाट आको दुईटा भेन छ स्केटिक भनेको तल्लो खुट्टाबाट आको भनेको घुँडादेखि मुनिको अनि थाइदेखि माथिको चाहिँ फ्युमरल छ वेसल छ यहाँ यो जुन चाहिँ छ यो दुईटा नम्बर 1 के छ यहाँ नम्बर 1 फेमोरल यो थाइबाट आको यो नम्बर 2 स्केटिक ओके स्केटिक भनेको लोअर फुट बाट आको ओके अनि त्यति मात्रै हैन यो पेल्भिक भनेको यो हाम्रो हिपको ओके एक्सटर्नल इलियाक भेन ओके यति इनरु गएर चाहिँ कहाँ मिल्छ अरे डर्सो कलम्बर भेन हुँदै हुँदै किडनीमा गएर मिल्छ फेरि त्यहाँबाट पनि यता आउन सक्छ यताबाट पनि उता जान सक्छ दैट इज इंटरकनेक्टेड नाउ सी On entering the abdominal cavity, the femoral divides into dorsal renal portal and pelvic vein. Okay, दुईटामा भाग हुन्छ यसको पनि femoral. Okay, and that renal portal unites with the scatic. Renal portal भनेको चाहिँ यहाँ यो जुन चाहिँ जब एब्डोमिनमा पुग्छ एब्डोमिनल रिजन हो एब्डोमेन भनेको भुडी पुगेपछि यो पनि दुईपट्टि भाग हुन्छ डिवाइड हुन्छ भन्दैछ यो यता एकपट्टि गयो यो यतापट्टि पेल्भिक पट्टि गयो ओके अनि यो गएर चाहिँ यो जुन चाहिँ भाग भएको छ डिवाइड भएको छ रिनल पोर्टल यो गएर माथि जोइन हुन्छ रिनल पोर्टल युनाइट्स विथ द स्केटिक बाट आएको पनि त्यहाँ जोइन हुन्छ while running along the outer border of the kidney of its sides it receives blood from the lumbar region by a dorsolumbar vein lumbar भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ यो vertebral column छ lower part of the vertebral column यो जुन चाहिँ छ pelvic मा पछाडी हाम्रो
हिपमा त्यसपछि त्यो रिजनको जुन चाहिँ छ भर्टिब्रालाई चाहिँ भन्छ लम्बर रिजन ओके यहाँबाट पनि ब्लड रिसिभ गर्छ यसको पनि कनेक्सन मात्रै किडनीसँग छ भन्नुको मतलब ओके renal portal system enters the kidney by various branches which break up into capillaries र पछाडीबाट आएको यति बुझ्नु तिमीले खुट्टापट्टिबाट जुन चाहिँ आउँदैछ हिपपट्टिबाट ब्लड त्यो ब्लड गएर किडनीमा जान्छ ओके थ्रु क्यापिलेरिज क्यापिलेरिजबाटै आउँछ क्यापिलेरिज भएर भेसल भएर फेरि क्यापिलेरिजमै एन्ड हुन्छ द पेल्भिक veins of both side are united to form a median vein or anterior abdominal vein भइगयो it receives blood from urinary bladder and the ventral abdominal wall यहाँ पछाडीबाट आएको खुट्टाबाट मात्रै हैन युरिनरी ब्ल्याडर र एब्डोमिनल वलबाट आएको रगत पनि मिसिएर किडनीमा जान्छ है then it runs towards to enter liver into which it breaks into capillaries okay त्यसपछि लिभरमा पनि छ यसको कनेक्सन भनेको चाहिँ यो लिभर हामी अलगै पढ्छौं है anterior abdominal and hepatic portal veins are connected by a small loop before entering liver okay यही सिस्टम लिभरमा पनि एन्टर गर्छ that is studied under hepatic portal system okay hepatic portal system भनेको यो जुन चाहिँ लिभर छ त्यसले चाहिँ त्यसबाट बोक्ने त्यसको क्यारियर सिस्टम कता लाने कता ल्याउने काम गर्छ यो अघिको जुन चाहिँ छ भेनस सिस्टम र आर्टेरियल सिस्टम यिनीहरु मेन सिस्टम भयो ट्रान्सपोर्ट गर्ने ल्याउने एक्सेप्ट फर दोज veins are again branched into capillaries अथवा vein system अलगै कनेक्ट गर्ने एउटाबाट अर्को कनेक्ट गर्ने अर्कोबाट अर्को कनेक्ट गर्ने मसिनो क्यापिलेरिजमा छ त्यो चाहिँ के हो भन्दाखेरि पोर्टल सिस्टम त्यो चाहिँ कनेक्टेड विथ रिनल किडनी भएकोले गर्दाखेरि रिनल भएको अनि कनेक्टेड विथ लिभर भएकोले गर्दा हेपाटिक पोर्टल सिस्टम बुकमा दिएको छ बुकबाट पढ्छ A large hepatic portal vein is formed by the joining of several branches from stomach, intestine, spleen, and pancreas. Okay. एउटा हेपाटिक भेन बनिएको छ कहाँबाट गएको ब्लडहरुबाट स्टमक इन्टेस्टाइन यहाँ छेउमा प्यानक्रियास छ डाइजेस्टिभ ग्ल्यान्ड मिक्स ग्ल्यान्ड ओके यहाँबाट सबैलाई कनेक्ट गरेर लगेर लिभरमा लाने काम गरेको छ ओके It carries a blood of alimentary canal heavily loaded with digested foodstuffs to the liver into which it breaks up into capillaries. यसले चाहिँ के लान्छ अरे भन्दा ब्लड अफ मैले अघि भनिसके एलिमेन्ट्री क्यानलको डाइजेस्टिभ क्यानलको फुड ओके दैट इज हेभीली लोडेड with digested foodstuffs to the liver into which it breaks into capillaries. जुन चाहिँ क्यापिलेरिजहरुले स्टमकबाट स्टमक भनेको पार्ट स्टमक इन्टेस्टाइन इसोफेगस यिनीहरु सबै इसोफेगस त माथि छ तर जुन चाहिँ डाइजेस्टेड फुडहरु छ त्यो चाहिँ पुराउनु पर्ने हुन्छ लिभरमा लिभरले नट ओन्ली इट मोनिटर्स यसले चाहिँ इट नट ओन्ली सिक्रेट्स द डाइजेस्टिभ जुस बट इट अल्सो बाइल नट ओन्ली बाइल मात्रै पित्त मात्रै सिक्रेट गर्नु हैन तर यसले चाहिँ धेरै भएको खानाहरु स्टोर गर्ने काम पनि लिभरले नै गर्छ त्यसले गर्दा यसले लानु पर्यो खानुको लागि पनि लानु पर्यो फर द एफिसिएन्ट फंक्सनको लागि पनि ट्रान्सपोर्ट गर्नु पर्यो एज वेल एज म्यानेजमेन्टको लागि पनि लिभरलाई ट्रान्सपोर्ट गर्नु पर्यो त्यो चाहिँ कसले गर्छ भन्दा हेपाटिक पोर्टल सिस्टमले गर्छ द एन्टेरियर एब्डोमिनल भेन इज कनेक्टेड विथ द हेपाटिक पोर्टल भेन इन द रिजन अफ लिभर र अगाडिको भुँडीको भेन जुन चाहिँ भन्छ यो एन्टेरियर एब्डोमिनल भेन अघि भन्दै थियो दैट is connected with the hepatic portal vein okay पछाडीबाट आको connected with the hepatic portal vein भनेको यिनीहरु जति पनि पोर्टल भेन छ यो चाहिँ भएर कनेक्टेड एब्डोमिनल भेन सँग हुन्छ up to this okay if you have to take the screenshot you can take otherwise it is given well in a well furnished manner in your book okay and most important is drawing चाहिँ सारै गर्नु पर्यो है धेरै नै गर्नु पर्यो त्यसपछि तिमीहरु बुझ्दै जान्छ दिस इज आर्टेरियल सिस्टम yesterday we studied about this arterial system okay आजको भेनस सिस्टम भेन कता कता ब्रान्च भएको छ ओके भेनस सिस्टममा एडिशनल हामीले यो
हेपाटिक पोर्टल सिस्टम र रिनल पोर्टल सिस्टममा पछाडिबाट यतातिरबाट हिपतिरबाट आएर यहाँ किडनीमा मिसियो। त्यसपछि यहाँ पनि के भयो, एब्डोमिनल भेनहरुबाट यहाँ क्लोआकाबाट गएको, स्मल इन्टेस्टाइन